Sunday. Yeah. What are they doing? Thank you for being our honor. युवालाई रोजगार दिने भनेको छु, राम्रो रोजगारी सिर्जना आवश्यक छ। अब हाम्रो त सारा जसरी पनि रोजगारी सिर्जना आवश्यक छ। जुन हामीले लडाई लडेका छौँ, यो लडाई निरन्तर हुनेछ र उहाँ
मेरो सन्देश जस्ता युवाहरू यो देशमा अझै पनि विदेशमा रहेका 80 लाख युवामध्ये एउटा प्रतिनिधि पात्र हुन्, नेपाल फर्किनुपर्छ र नेपालमै रोजगारीको सिर्जना गर्नुपर्छ र यसका लागि हाम्रो साथ र समर्थन रहनेछ र यसलाई अझै पुरोस पारोस् र फेरि अझै देशका विभिन्न ठाउँमा यसै किसिमका रोजगारीका कार्यक्रमका साथ यो जुन अहिले बागदरबार रेस्टुरेन्ट क्याफे छ यो क्याफे देशैभरि फैलियोस् म यही शुभकामना दिन चाहन्छु। हस् धन्यवाद। दिन्छौँ भन्ने दृढ सङ्कल्पका साथ हिँडिरहेका छौँ र यसै सन्दर्भमा म आदरणीय मेरा दाजु मेरा गुरु केशव सिद्धेल दाजुलाई दुई चार शब्द बोलिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म सबैभन्दा पहिला मेरा दुईजना प्रिय भाइ सञ्जीव र सञ्जयलाई हार्दिक बधाई दिन चाहन्छु। मैले सानैदेखि हुर्काएँ, प्रत्यक्ष रूपमा पढाएँ र उनीहरू विदेश गएर एउटा विश्वले जहिले मानेको मानक मानिएको बेलायतमा उच्च शिक्षा अध्ययन गरेर त्यसपछि फेरि स्वदेशमै फर्केर एउटा जुन काम गर्ने उनीहरूले प्रतिबद्धता व्यक्त गरे त्यसमा राज्यले नै तत्परता देखाएर त्यस्ता युवाहरूलाई चाहिँ नै प्रोत्साहित गर्ने नीति ल्याउनु पर्नेमा राज्य त सुतेको छ। अब ज्ञानेन्द्र साहित्यहरू त कराहरू कराइ हुनुहुन्छ हामीले देखिरहेकै छौँ। होइन अब मैले विश्वविद्यालयमा किर्तिपुरमा यस्ता 10,000 युवाहरूलाई हामीले ग्रेजुएट गरेर संसारभरि देशका विभिन्न निकायहरूमा अहिले काम गरिरहेकै छन् हाम्रा विद्यार्थी। होइन र हामीले जहिले पनि भनेका छौँ कि राजनीतिक व्यवस्था परिवर्तन हुँदै जान्छ तर मान्छेले आफ्नो न्यूनतम मानवीय मूल्य भनेको के हो भन्दाखेरि सुख हो, व्यक्तिगत सुख। त्यो व्यक्तिगत सुखको लागि चाहिँ नि के हुन्छ भने एउटा परिवेश तयार गर्नुपर्छ, त्यो अनुकूलको समाज त्यो अनुकूलको राष्ट्र तयार भयो भने मात्रै व्यक्ति सुख हुन्छ। आज देशको व्यवस्था त्यस अनुकूलको नभएको हुनाले हामी जति कर्म गर्दाखेरि पनि हामी सुखी हुन सकेका छैनौँ। त्यस कारणले यो समाजलाई रूपान्तरण गर्न यो राष्ट्रलाई यो राष्ट्रको व्यवस्था बदल्न जरुरी छ। यस्ता युवाहरूले यो सत्कर्म गरे भने मात्रै यो देश बदल्न सम्भव छ र म उच्च मूल्याङ्कन गर्न चाहन्छु यो दुईवटा मेरा प्रिय भाइहरू र यस्तै यो युवाहरूको स्पिरिटलाई अगाडि बढाउन ज्ञानेन्द्र साई जस्ता एक्टिभिस्टहरू जो देशभरि चाहिँ यो युवाहरूलाई प्रोत्साहित गर्न लाग्नुभएको छ। म एउटा विश्वविद्यालयको प्राध्यापक भएको हैसियतले यस्ता 10,000 युवाहरू चाहिँ हामीले ग्रेजुएट गरेर प्रत्येक वर्ष हामीले पठाउँछौँ र उहाँको प्रतिनिधिको रूपमा चाहिने जुन काम यो भाइहरूले गर्नुभएको छ ज्ञानेन्द्रजीहरूले गर्नुभएको छ त्यसको म उच्च प्रशंसा गर्छु र यस्तो यो लाउन्सको बागदरबारको सफलताको कामना गर्छु र यस्ता हजारौँ अरू युवाहरू चाहिने स्वरोजगार चाहिने निर्माण गर्नको लागि सफल हुन्। हामी कुनै एउटा 10-20 हजारको जागिरको पछाडि कुनै नेताको चापलुसी गरेर त्यतातिर युवाहरू नलागुन्, आफै रोजगार निर्माण गर्न सक्ने तागत र हिम्मत उनीहरूले देखाउन सकुन् र विदेशमा गएर उनीहरूले तालिम र शिक्षा प्राप्त गरे पनि स्वदेशमै आफ्नो माटोमा काम गर्न फर्किउन् त्यो शुभेच्छा पनि म व्यक्त गर्न चाहन्छु। यति भनेर म सबैलाई फेरि धन्यवाद दिएर आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।